दिनमा हामी कान्तिपुर डेन्टल कलेजका विद्यार्थीहरूले एउटा सानो नाटक तयार पारेका छौँ। यो कथा हाम्रै समाजमा घट्दै आइरहेका सुर्ती तथा सुर्तीजन्य पदार्थले स्वास्थ्यमा पार्ने नकारात्मक असरहरूलाई मध्यनजर गर्दै हजुरहरू सामु प्रस्तुत गर्दैछौँ। यस कथाका मुख्य पात्रहरूमा भोला शर्मा, जो एकदमै सोझो र इमान्दार हुन्छ र उसको आमासँग बस्छ। रजनी अनि गन्धा, जसलाई चुरोट र सुर्तीको नराम्रो बानी लागेको हुन्छ। साथै अरू पात्रहरूमा मधु, डाक्टर, भाउजू, टिचर्स अनि उसका साथीहरू रहेका छन्। अब कथा सुरु गरौँ है त। यो दृश्य भोला शर्माको ग्रेजुएसन डेको हो। The gold medal in the field of medicine this year goes to Dr. Bhola Sharma. So, I would like to welcome him on the stage to share his few words. धन्यवाद। आदरणीय गुरुवर्गहरू, मेरो परिवार, आफन्त, शुभचिन्तकहरू तथा मेरा सम्पूर्ण साथीहरू, आजको यस खुसीको दिनमा म लगायत मेरा साथीहरूले आफ्नो नामको अगाडि डाक्टर शब्द लेख्न मात्रै होइन, आफ्नो काँधमा ठुलो जिम्मेवारी बोक्न पनि गइरहनु भएको छ। र भनिन्छ हरेक व्यक्तिको सफलताको पछाडि एउटा विगतको कथा हुन्छ जसले उसको जीवन नै परिवर्तन गरिदिन्छ। त्यस्तै मेरो पनि एउटा विगत छ जसले मेरो जिन्दगीलाई कायापलट ल्याइदियो। आजभन्दा 10 वर्ष अगाडिको कुरा हो। मलाई अझै पनि याद छ 10 कक्षाको त्यो पहिलो दिन। यसरी आफ्नो अनुभव सुनाउने क्रममा भोला आफ्नो 10 कक्षाको पहिलो दिनमा पुग्छ। Good morning, students. कक्षा 9 को परीक्षा उत्तीर्ण गरेर कक्षा 10 मा आइपुगेकोमा सबै विद्यार्थीलाई हार्दिक बधाई छ। र यसपालि पनि हरेक वर्ष जस्तो टपर रहेछ भोला शर्मा। साँच्चै तिमीहरूको लागि आज एउटा नयाँ साथी लिएर आएकी छु। मधु, भित्र आऊ त। ल मधु, आफ्नो एउटा सानो परिचय देऊ साथीहरूलाई। Hi everyone, म चाहिँ मधु, Madhu Shrestha, and I have studied from English medium school. मधु क्लासमा आउने बेलामा नै भोलाको मनमा नौलो आवाज छाएको हुन्छ। शिशिरसरी उजाड उसको मनमा बसन्तको नयाँ पालुवा पलाइरहेको हुन्छ। भोला उसको कोमल नयनमा चुल्लुम्म डुब्छ। यसरी कक्षामा पढाइरहेका बेला पनि भोला भने मधुकै कल्पनामा हराइरहेको हुन्छ। उसको पढाइमा फिट्टिकै ध्यान हुँदैन। दिन बित्दै जान्छ अनि एक दिन भोलाले आफ्नो मनको कुरा मधुलाई बताउने निर्णय लिन्छ। मधु, मलाई बोलाएको? किन? तिमीलाई एउटा कुरा भन्नु थियो। के कुरा? त्यो छिटो भन न, I don't have time, I have to go somewhere. मैले जबदेखि तिमीलाई देखेँ नि, खोइ किन नौलो आवाज हुन थालेको छ। मलाई डर लाग्न थालिसकेको छ कि अब पनि तिमीलाई भनेन भने तिमी कतै अर्कैको हुने त होइन। आई लभ यु मधु। के रे? त जस्तो तोरीले मलाई प्रपोज
गर्ने आफ्नो अनुहार हेरेछस् कहिले ऐनामा त जस्तो केटा त मेरो बिएफ त के अगाडि पछाडि हिँड्न नि लायक छैनस् यु आर कम्प्लिट जेरो गेट लस्ट मधुले सारा क्लासको अघि भोलाको इन्सल्ट गरेकोले भोला निराश हुँदै क्लासबाट बाहिर निस्किन्छ। रजनी र गन्धा बाटोमा चुरुटको धुवा उडाउँदै अनि हातमा सुर्ती मार्दै हुन्छ। ल म्या चुरोटै सकेछ भने छ्या मलाई मसँग लास्ट स्टिक मात्रै रहेछ। खै झिकझिकले त म सघाउँछु। ओ त्यहाँ हेर्न आयो त्यो तोर्पे। ए भोला यता आइसु त आज तेरो लास्टै बेइज्जत भयो त बिचरा भोला यति हेन्सम भयो नि झापाउँछ नहानेको पनि हुन्थ्यो कि। त्यही भने तैँले हामीलाई साथी नै गम्दैन स्या। त्यस्तो होइन केटा। अनि कस्तो त मुला त्यो एउटा मरन च्यासीको लागि पछि लाग्ने हो त हामीले मन मात्र न त्योभन्दा राम्रो पनि तेरो पछि लगाइदिनु सक्छौँ। भयो केटा अब धेरै नजिस्क्यो। ल मुलाले त हामी जिस्के जस्तो लागेको छ त मान्छे एकदम हेन्सी छस् क्या। हल्का लुक्स र तेरो बानी चेन्ज गर्नु पर्यो हो। बानी अनि के त आजकलको जमाना पनि चोर नखाने केटालाई कुन केटीले घाँस हान्छ भन्छ त। तीन-तीनवटा त हाम्रो गर्लफ्रेन्ड नै छ। हल्ला नम्बरै केटा नम्बर 3 को कल आए जस्तो छ। हेलो हुन्छ भाइ म हँसाइहालेँ। ओइ रजनी जामिन तेरो भाउजूले बोलाइ। आइज भोला त पनि हिँड्नु यहाँ पसलसम्म। भाउजू दुईपल्ट चुरोट दिन्छ। सूर्य क्या सूर्य पैसा खातामा लेख्दै गर्नु है। ल राखेर तिमी आजदेखि टेन्सन खतम दोस्ती सुरु। म खान्न केटा तिमीहरू राख। ल भाइ राख्न राख सासीको एक मात्र चाहना भन्ने थाहा छ नि तँलाई। एक सरको दुनियाँ अर्को नि। अब बिन्दास बन्न सिक अब बुझिस्। यसरी रजनीगन्धा त त्यहाँबाट जान्छन् तर भोलालाई भने हातमा ठुलो बोझ थमाइदिन्छन्। भोला आफ्नो घर पुग्छ अनि हातमुख धोएर पढ्न बस्छ। भोला फेरि पढ्दा पढ्दै मधुको यादमा डुब्छ अनि उसले पटक पटक मधुले भनेको अनि साथीहरूले भनेको कुरा दिमागमा झिङ्गा भन्किए चाहिँ भन्किरहन्छन्। त जस्तो तोरीले मलाई प्रपोज गर्ने यु आर कम्प्लिट सेरो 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 सेरो। टेन्सन खतम दोस्ती सुरु। टेन्सन खतम। र उसलाई अघि रजनीगन्धाले दिएको चुरोट खान मन लाग्छ। धेरै कन्ट्रोल गर्छ नखाने तर उसलाई चुरोटले बोलाइरहेको भान हुन्छ। एउटा सिक्रेट समातेर सिर्फ पतान हेर कति मजा आउँछ बुझिस्। छिटो समात्नु ती बढिरहेको र अन्त्यमा ऊ छिटो छिटो चुरोट सर्काएर एक सर्को तान्न थाल्छ। हजुर मम्मी आज मलाई भोक छैन मम्मी। आज मैले बाहिर साथीहरूसँग खाजा खाएर आइसकेको छु मम्मी। म खान्न खाना। हजुरलाई भनेर हुँदैन। खाँदिनँ भनेपछि खाँदिनँ खाँदिनँ खाँदिनँ। भोलालाई सुरुमा त चुरुटको स्वाद मन परेको हुँदैन तर पनि ऊ रजनी र गन्धाले भने जस्तै आफ्नो बानी बदलिने धुनमा दिन प्रतिदिन चुरोट खान थाल्छ। यसरी नै एसई परीक्षा आउँछ। केही दिनमा एसई परीक्षा सुरु हुन्छ। खासै परीक्षाको लागि भोलाले पढेको हुँदैन र
रजनी र गन्धा भने मस्तले चिटचोरिरहेका हुन्छ। 1 घन्टा बित्छ अनि भोला चुरोट खान तलबलाउँछ। उसका हातहरू काप्न थाल्छन्। पेपर पनि भुइँमा झर्छ। परीक्षा हलबाट आधी घन्टा अगाडि मात्र निक्लिन मिल्ने हुन्छ, तर भोला भने चुरोट पिउन आतुर भइसकेको हुन्छ। त्यसैले ऊ एक्कासी खोक्न थाल्छ। के भयो बाबु, तिमीले पानी खान्छौ? सुरुमा त टिचरले पानी दिनुहुन्छ, तर एकछिनमा फेरि ऊ बेसरी खोक्न थाल्छ। र बेन्चमा रहेका सबै सामानहरू तल भुइँमा झर्छ। बाबु के भयो तिमीलाई? के भयो? एकदमै गाह्रो भयो जस्तो छ। बाहिर हेर। ओइ के भयो त्यसलाई, के भयो? तिमीहरू बस्छ केही भएको छैन। यसरी यसी जस्तो महत्त्वपूर्ण परीक्षालाई अपुरै छोडेर उसलाई क्लासबाट बाहिर लैजानुपर्छ। यसरी ऊ धुम्रपान जस्तो हानिकारक कुलतमा फस्छ अनि रजनीगन्धासँग बसेर दिन प्रतिदिन बिग्रिन्छ। एक दिन भोलाकी आमा बजारबाट फर्किँदै गर्दा भोलालाई रजनी र गन्धासँग सुर्ती माडिरहेको देख्छिन्। ओइ लातान, ले ओइ त्यहाँ हेर्दा भोला कहाँ भने थियो? ए हो त्यहाँ भागा। ओइ जाम। भोला बाबु त के गरिरहेको यहाँ? को हुन् तिनीहरू? यत्तिकै बसेको मम्मी, साथीहरू हुन् तिनीहरू। हातमा के हो तेरो? के लुकाएको? होइन मम्मी, केही होइन। किन त्यसरी आँटेको त? खोइ हात देखा। अरे ए मम्मी, मैले समातिएको मात्रै हो कि साथीहरूले खाइरहेको थिएँ। छोरो सानै छ होला भनेको त आफ्नो आमालाई नै झुटो बोल्ने भइसकेछ। ए मम्मी, नरुनु न, किन यत्तिकै रोको? म आज यही दिन देख्न बाँचेको रहेछु होइन? थुक्क मेरो भाग्य। म किन मरिन यो देख्नुभन्दा पहिल्यै? नरुनु मम्मी, नरुनु। बाउलाई पनि यसैले खायो। छोरो असल होला के गर्ला भनेर दुःख गरी हुर्काए, पढाए। तैँले पनि आज त्यही बाटो समाति छैन। नरुनु भनेको नरुनु मेरो भाग्य। अझ नरुनु भन्छ। अझ आफै हुन्छ। बाबु के भयो तँलाई? सास फेर्न गाह्रो भयो? बाबु के भयो? भोलालाई साह्रै नै गाह्रो भएपछि त्यहाँबाट हस्पिटल लगिन्छ। मेरो छोरालाई कस्तो डाक्टर साहब? खासै डराइहाल्नु पर्ने त केही छैन, तर उसले चुरोट धेरै खाएको हुनाले छातीमा सानो दाग देखिएको छ। सानो दाग निको त हुन्छ नि डाक्टर साहब? हुन्छ, नआत्तिनु न, बिस्तारै निको हुन्छ, तर उसले चुरोट चाहिँ छोडिहाल्नुपर्छ। अब त्यो त छाड्न पर्यो डाक्टर साहब। म सम्झाउँछु उसलाई। मैले पनि उसलाई सम्झाएको छु, घरमा पनि यसो सम्झाउनु होला। अहिले चाहिँ मैले एउटा औषधि लेखिदिएको छु, त्यो खाँदै गर्न लगाउनु। केही समस्या पऱ्यो भने पछि फेरि आउनु न। हुन्छ डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। यसै परीक्षाको नतिजा आउँछ अनि त्यत्तिकैमा भोलाका साथीहरू पनि उसलाई भेट्न हस्पिटल आइपुग्छन्। भोला कस्तो छ तिमीलाई अहिले? अहिले अलि ठिक भइरहेछ। हेर, तिमी जस्तो राम्रा विद्यार्थीले पनि यस्तो गर्नुहुन्छ त? अनि हेर, तिमी त टपर थियौ, आज हेर त तिमीले एससी परीक्षा पनि पास गर्न सकेनौ। के रे, एससीको रिजल्ट आयो? के म फेल भएँ? भोला, तिमी त फेल भएछौ, तर हेर अब रोएर केही काम छैन। मैले तिमीलाई सारा क्लासको अगाडि थप्पड हाने, त्यसको लागि मनदेखि नै सरी माग्दछु। तर त्यो एउटा सानो कुराले आफ्नो जीवनलाई किन बर्बाद पार्दैछौ तिमी? हेर, तिमी जस्तो पढ्ने विद्यार्थी आज एसएको परीक्षामा उत्तीर्ण हुन पनि सकेनौ। तर भोला, हिम्मत नहार। यो कुलतको बाटो छोडी मेहनतसँग पढ्यो भने भविष्यमा अवश्य नै ठुलो मान्छे बन्नेछौ तिमी। अन्त्यमा भोला फेरि पहिलेकै रूपमा आउँछ अनि उसले चुरोट र सुर्ती जस्ता नकारात्मक बाटोहरूलाई छोडेर एउटा असल बाटोमा लाग्ने निधो गर्छ।
उसलाई उसका आमा र साथीहरूले हौसला र ताकत दिन्छन् र ऊ दिन प्रतिदिन पढाइमा मेहनत गर्न थाल्छ। आज ऊ त्यही हौसला र ताकतले गर्दा यस्तो सम्मानीय व्यक्ति बन्न पुगेको छ। र यसरी मेरो परिवार र साथीभाइहरूको सङ्घर्षले गर्दा म आज यो स्थानसम्म आउन सफल भएँ। के भएको होला त? के उसले चुरोट सुर्ती जस्ता चिजहरू फेरि खान थालेकै हो त? हजुरहरूको मनमा पनि यस्तै प्रश्नहरू गुन्जिरहेका होला, तर ध्यान दिएर सुन्नुहोस्। जरुरी छैन कि चुरोट सुर्ती अनि तम्बाकु जस्ता चिजहरूले खाने बित्तिकै असर देखाउन्। हो, भोलालाई मुखको क्यान्सर भएको रहेछ। उसका विगतका 2 वर्षहरूले आउँदै गरेका कयौँ वर्षहरूलाई बर्बाद पारिदिएका छन्। उसको मुखको क्यान्सर ठिक होला अनि ऊ पुरानै अवस्थामा पनि जान्छ होला, तर उसको क्यान्सरको लागि ट्रिट गरिएको पैसा अनि समय के फिर्ता आउन सक्छ? त्यसैले हामी सबैले सोच्ने बेला आइसक्यो। आजैदेखि कसैले पनि चुरोट अनि सुर्तीलाई हात नलगाउनु होला। यदि समाजमा कसैले खान्छ भने उहाँहरूलाई पनि रोक्नु होला। यसरी एउटा स्वस्थ र समृद्ध नेपाल बनाउन हामी सबैले हात जुटाउनै पर्छ। धन्यवाद।